नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई ग्रीन स्क्रिन कुनै पनि भिडियोमा एडिट गर्दाखेरि हाल्ने कसरी र ग्रीन स्क्रिनलाई रिमुभ गर्ने कसरी, कुनै पनि लाइक सब्स्क्राइब शेयर भनेर तपाईहरुले पपअप आइरहन्छ कुनै पनि युट्युबरहरुको भिडियोमा हो, त्यसलाई चाहिँ तपाईहरुले कसरी एड गर्न सकिन्छ र त्यो कहाँबाट डाउनलोड गर्ने र तपाईहरुले त्यो ग्रीन स्क्रिनमा भएका कुराहरुलाई ग्रीन स्क्रिन रिमुभ गरेर कसरी भिडियोमा एट्याच गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। र त्यसको लागि साथीहरु, यदि तपाईहरु मोबाइल मार्फत चलाउँदै हुनुहुन्छ भने क्यापकट एप इन्स्टल गर्नुहोस् र त्यसमा मैले गरेका सम्पूर्ण कुराहरुलाई फलो गर्नुहोस्। त्यसपछि तपाईहरुले पनि ग्रीन स्क्रिनलाई रिमुभ गर्न सक्नुहुन्छ। र यदि तपाईहरु पीसी मार्फत चलाउँदै हुनुहुन्छ भने पीसी मार्फत चाहिँ फिल्मora सफ्टवेयरमा पनि गर्न सक्नुहुन्छ र क्यापकट पनि युज गर्न सक्नुहुन्छ र यसैगरी प्रिमियर प्रो र अन्य विभिन्न किसिमका एडिटिङ सफ्टवेयरहरु युज गरेर ग्रीन स्क्रिनलाई रिमुभ गर्न सक्नुहुन्छ भिडियो एडिटिङ गरिरहेको टाइममा। र मैले चाहिँ अहिले जस्ट क्यापकट मार्फत भिडियो एडिट गर्दै थिएँ र यसमा चाहिँ मैले अब आफ्नो सब्स्क्राइब गरिएको एउटा यस्तो भिडियो छ ग्रीन स्क्रिनमा, त्यसलाई चाहिँ मैले त्यो आफ्नो भिडियो भित्र इन्सर्ट गर्छु र ग्रीन स्क्रिनलाई चाहिँ रिमुभ गरेर देखाउनेछु। र यसको लागि साथीहरु आफ्नो पीसीमा जानुहोस् अथवा आफ्नो मोबाइलमा जानुहोस् र क्यापकट ओपन गर्नुहोस्। र मैले चाहिँ यहाँ क्यापकट ओपन गरिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यापकट ओपन भइसकेको छ र मैले यहाँ एउटा भिडियो एडिट गर्दै थिएँ र यसमा चाहिँ अब साथीहरु यहाँनिर म पहिला ग्रीन स्क्रिन कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि साथीहरु तपाईहरु क्रोममा जानुहोस्, कुनै एउटा जीमेल क्लिक गर्नुहोस्, माथि यहाँ बाई सर्च गर्नुहोस् र यहाँ माथि आएर सर्चमा सब्स्क्राइब बटन भिडियो गर्नुहोस् र यहाँ तल तपाईहरुलाई यसलाई इमेजमा छ यसलाई भिडियोमा क्लिक गर्नुहोस्। यति गर्ने बित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका सब्स्क्राइब लाइक शेयर र बेल आइकन नोटिफिकेसन वाला भिडियोजहरु ग्रीन स्क्रिनमा देखिन्छ। र मैले चाहिँ अहिले गर्न लागेको साथीहरु एउटा म भिडियो सेलेक्ट गर्छु। मैले चाहिँ यसलाई चाहिँ आफ्नो भिडियोमा इन्सर्ट गरेर देखाउनुहुन्छ। यसलाई सेभ गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्, यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। तर साथीहरु सुरुमा यहाँ डाउनलोड गर्नको लागि तपाईहरुले यहाँ साइन अप गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी साइन अप गरिसकेको छु र तपाईहरुले साइन अप गर्नुहोस्, त्यसपछि मात्र डाउनलोड गर्नु मिल्छ। र यो चाहिँ फ्री हो साथीहरु, यसमा चाहिँ तपाईहरुले कुनै पनि कस्ट लाग्दैन, यो फ्री डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु यहाँ डाउनलोड पनि भइसकेको छ, डाउनलोड पनि भइसकेको छ। एकछिन म यसलाई प्ले गरेर देखाउँछु। यसलाई अब क्यापकटमा इन्सर्ट गर्नेछु। त्यसको लागि साथीहरु सुरुमा क्यापकट खोल्नुहोस्। मैले चाहिँ यहाँ क्यापकट अघि नै ओपन गरेर मिनिमाइज गरेर राखेको थिएँ र अब यहाँनिर तपाईले क्यापकटमा इन्सर्ट गर्नको लागि सुरुमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्टमा क्लिक गर्नुहोस् र यी डाउनलोड गरेको भिडियोलाई क्लिक गर्नुहोस् र यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। र यसलाई अब यहाँनिर तल ड्र्याग एन्ड ड्रप गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्, प्लस हेरेर यता ल्याउनुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँनिर यो भिडियोमा क्लिक गर्नुहोस् र यहाँनिर भिडियोज अप्सनमा यस्तो बेसिक देखाइरहेको हुन्छ र यसमा रिमुभ बीजी भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ क्रोमा की भनेर लेखेको छ, क्लिक गर्नुहोस् र क्रोमा कीमा क्लिक गर्ने बित्तिकै साथीहरु यो चाहिँ रिमुभ भइसकेको छ। यसलाई अब तपाईहरुले चेक गर्न सक्नुहुन्छ। नेपालीहरुले बनाएको छ, सजिलो सिभी वेबसाइट मार्फत सजिलैसँग सिभी बनाउन सकिन्छ।
र रेज्युमे पनि बनाउन सकिन्छ। सिभी रेज्युमे सेम कुरै नै। र त्यसको लागि साथीहरु सुरुमा तपाईले आफ्नो यो चाहिँ इजिली रिमुभ भइसकेको छ। र साथीहरु यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र यो अब आउने नयाँ भिडियोलाई अवश्य हेर्नु होला भन्दै हस्त नमस्ते।